करी अमृत साइंस कैंपस इकाई द्वारा आयोजित सहित सप्ताह कार्यक्रम अंतर्गत इस पठ्यकला पठ्यकलास्त्र के सभापति महोदय प्रमुख अतिथिजी निष्पक्ष निर्णायक मंडल प्रतिस्पर्धी मित्र अनि सम्पूर्ण सहपाठी मित्रहरुमा म विश्वास पाण्डे हामीसँग थाहा नै छ सहित एउटा त्यस्तो शब्द हो जुन शब्दले धेरै गहन मार्मिक कुराहरू बोकेको हुन्छ यसर्थमा कि आफ्नो ज्यानको आहुति दिएर आफ्नो देशको रक्षाको लागि आफ्नो समाजको रक्षाको लागि र सम्पूर्ण नागरिकको सुरक्षाको लागि अझ भनौँ अधिकारको लागि ज्यानको बलिदान दिने ती व्यक्तिहरू नै शहीद हुन् सायद त्यही भएरै हुनसक्छ शहीदलाई अमर शहीद भनेर पनि हामी पुकार्दै आइरहेका छौँ नेपालको इतिहास हेर्ने हो भने 104 वर्ष त्यो जुन राणाहरूको शासन थियो त्यो शासन पश्चात अब नेपालमा जनताको चाहना अनुसारको शासन व्यवस्था आउनुपर्छ भन्दै ती राणाहरूलाई हटाउनको लागि लामो युद्ध हुने काम भयो र त्यो समयदेखि नै शहीदहरू वास्तवमा नामाकरण गरिँदै आएका छन् सायद त्यही भएर हुनसक्छ लगन थापालाई हामीले पहिलो शहीदको रूपमा लिएका छौँ त्यो पछि त्यो राणाकालीन शासनकै विरुद्धमा लागेका चार अमर शहीदहरूलाई पनि हामी बिर्सन सक्दैनौँ तर पछिल्लो समयमा ती शहीदहरूको नाम र उनीहरूको महिमालाई धमिलाउने काम भएको छ यो हामी स्वीकारिरहेका छौँ तर नस्वीकारी बस्नु पनि सक्दैनौँ यसर्थमा कि एउटा घरमा झगडा हुन्छ बुढाबुढी लडाइँ गर्छन् अर्को दिन बाटोमा आएर बन्द गरिन्छ अनि मर्छ एकजना र नामाकरण गरिन्छ शहीद यहाँबाट ती अमर शहीदहरूको महिमा ती अमर शहीदहरूको योगदानलाई कतै बिर्सने काम पो भएको छ कि हामीले यसलाई पनि मनन गर्नुपर्ने जरुरी हुन्छ आज हामी सङ्घीय गणतान्त्रिक नेपालमा प्रवेश गरेका छौँ यो अवस्थामा आउनुभन्दा अगाडि धेरै चरणहरू पार गऱ्यौँ मैले भन्दै थिएँ हामी राणाकालीन शासनलाई पनि अन्त्य गऱ्यौँ त्यसपछि आएका विभिन्न राजाका शासनहरूलाई पनि अन्त्य गऱ्यौँ र गणतन्त्र भन्दा अगाडि लोकतन्त्र र अहिले गणतन्त्र पनि यति नयाँ गणतन्त्रको रूपमा आएको छ जुन सङ्घीयतामा प्रवेश गरिसकेको छ यहाँसम्म आउनको लागि धेरै ज्ञात अज्ञात शहीदहरूले आफ्नो ज्यान गुमाइसकेका छन् मरेर जाने त गइसके तर कति धेरै योद्धाहरू त्यस्ता छन् जो जीवित शहीद बनिरहेका छन् तिनीहरूको महिमालाई पनि हामीले बिर्सनु हुँदैन चाहे त्यो जनआन्दोलन 2046-47 नै किन नहोस् चाहे त्यो 62-63 किन नहोस् हजारौँ युवाहरू हजारौँ देशभक्त नागरिकहरू वास्तवमै जीवित छन् तर शहीद रहेछन् यानि कि आफू अङ्गभङ्ग हुन विवश भएका छन् तिनीहरूलाई न त सरकारले हेरिरहेको छ न त समाजले हेरिरहेको छ न त उनीहरूले चाहे अनुसारको